प्रभु बैंकले बैंक अफ द इयर 2023 को उपाधि प्राप्त गरेको छ। बेलायतको लन्डन स्थित फाइनेन्सियल टाइम्सले सन् 2023 का लागि बैंक अफ द इयर 2023 नेपालबाट प्रभु बैंकलाई सम्मान प्रदान गरेको हो। बेलायतमा भएको समारोहमा प्रभु बैंक सञ्चालक समितिका अध्यक्ष लीला प्रसाद सिटौला, बैंकका प्रमुख कार्यकारी अधिकृत CEO अशोक शेरचनले सम्मान ग्रहण गरेका हुन्। अवार्ड वितरण समारोहमा 120 भन्दा बढी देशका 350 भन्दा बढी बैंकका अध्यक्ष, CEO, CFO र अन्य वरिष्ठ प्रबन्धकको सहभागिता रहेको थियो। आजको यस विषयमा प्रभु बैंकको वित्तीय अवस्था कस्तो छ यसको विषयमा कुराकानी गर्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। प्रभु बैंकले बैंक अफ द इयर 2023 को उपाधि प्राप्त गरेको छ। विश्व अर्थतन्त्र चौतर्फी मन्दीको मारमा रहे पनि प्रभु बैंक नयाँ बजार र ग्राहकहरूको व्यवसायको विकास गर्न चुनौतीहरूको सामना गर्दै अधिक नागरिकलाई वित्तीय सेवा पुर्याएको, प्रतिस्पर्धी बैंकका बीचमा विकसित व्यावसायिक वातावरण बनाउन र बलियो वित्तीय कार्य सम्पादन गर्ने क्षमताको मूल्याङ्कन मापदण्डका आधारमा अवार्डबाट सम्मानित गरिएको हो। सम्मान प्राप्तिपछि सञ्चालक समितिका अध्यक्ष सिटौलाले नेपालको बैंकिङ प्रणालीको सफलतामा एउटा इट्टा थप्न सफल भएको बताएका थिए। वर्तमान अर्थतन्त्रको पृष्ठभूमिमा प्राप्त भएको यो सम्मानले बैंकिङ क्षेत्रमै हौसला प्रदान गरेको छ। अध्यक्ष सिटौलाले भनेका छन्, हाम्रा सेवा र शेयरधनीलाई उचित प्रतिफल दिन थप मद्दत पुग्नेछ। सन् 2000 देखि दि बैंकरले गर्दै आएको बैंक अफ द इयर अवार्ड विश्वव्यापी बैंकिङमा सबैभन्दा प्रतिष्ठित अवार्ड हो। बैंक अफ द इयर अवार्डलाई बैंकिङ उत्कृष्टताको मानक अर्थात् बैंकिङ उद्योगको ओस्कार मानिन्छ। दि बैंकरले विश्वभरका 120 भन्दा बढी राष्ट्रका 1000 भन्दा बढी बैंक मध्ये हरेक राष्ट्रबाट एउटा उत्कृष्ट बैंकको छनौट गरी बैंक अफ द इयरबाट वर्षौं सम्मानित गर्ने गरेको छ। 2006 सालमा प्रभु फाइनान्सबाट सुरु भएको यो संस्था समयक्रमसँगै सुदृढ, विस्तारित तथा विभिन्न बैंकलाई समाहित गर्दै आजको सफलतासम्म आइपुगेको हो। प्रभु बैंकको हाल 300 बढी शाखा सञ्जाल, 71 एक्सटेन्सन काउन्टर, 310 ATM मार्फत देशव्यापी रूपमा 31 लाख भन्दा बढी सेवाग्राहीलाई गुणस्तरीय बैंकिङ सेवा तथा सुविधाहरू प्रदान गरिरहेको छ। हाल प्रभु बैंकको चुक्ता पुँजी 23 अर्ब, सम्पत्ति करिब 3.5 खर्ब, निक्षेप सङ्कलन 2.5 खर्ब र ऋण प्रवाह 2 खर्ब 53 अर्ब पुगिसकेको छ। प्रभु बैंक बैंक अफ द इयर 2023 बाट सम्मानित भएपछि प्रभु बैंकमा लगानी गरेका शेयरधनीहरूमा उत्साह छाएको छ, किनभने अब बैंक अफ द इयर 2023 बाट सम्मानित भएपछि बैंकले आफ्ना शेयरधनी प्लस सेवाग्राहीहरूलाई राम्रो सेवा सुविधा प्रदान गरेको हुन्छ र बैंकको नाफा पनि बढेको हुन्छ। त्यो नाफा पनि क्राइटेरिया तोकिदिएको हुन्छ र त्यो अनुसार राम्रो सेवा सुविधा प्रदान गरे बापत बैंक नाफामा गएपछि यसको प्रत्यक्ष फाइदा प्रभु बैंकका शेयर खरिद गरेका लगानीकर्ताहरूलाई जाने देखिन्छ। र यो प्रभु बैंकको शेयर यदि तपाईले सेकेन्डरी मार्केटबाट खरिद गर्नुभएको छैन भने खरिद गर्न सक्नुहुन्छ, किनभने प्रभु बैंक अब यो बैंक अफ द अवार्डबाट सम्मानित भइसकेपछि अब अन्य लगानीकर्ताहरू, राम्रा लगानीकर्ताहरू पनि भित्रिने प्रबल सम्भावना रहेको हुन्छ। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई इन्फर्मेटिभ लागेको होला भन्ने आशा लिएको छु। यस्तै शेयरसँग सम्बन्धित जानकारीहरू पाइरहनको लागि हामीसँग जोडिनुहोस्। हामीसँग जोडिनको लागि इन्भेस्ट विथ इन्टेलिजेन्स युट्युब च्यानललाई सब्स्क्राइब पनि अवश्य गर्नुहोला भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हौस् त, नमस्कार।